का अध्यक्ष लक्ष्मण भुट्टज्यू र आज यो खानेपानी समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि हाम्रो बागमती प्रदेशका पूर्वाधार विकास मन्त्री हाम्रो क्षेत्रका होनहार नेता कृष्णलाल भणेलज्यू र देशमा रहनुभएका 2 नम्बर वडाका वडा अध्यक्ष शिवरी केसी, 5 नम्बर वडाका वडा अध्यक्ष जयेन्द्र खड्का, वडा नम्बर 3 का वडा सदस्य प्रेमबहादुर बाखु र वडा नम्बर 2 का वडा सदस्य हाम्रो म्याम लगायत विभिन्न राजनीतिक दलका अभिन्न मित्रहरू, नेकपा एमालेका प्रतिनिधि, नेपाली काङ्ग्रेसका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण सुन्दरथलीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई चामुण्डा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 3 को तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी अलिकति सिमानाले वडा नम्बर 2 टेकेका छौँ कि जस्तो लाग्छ मलाई, आसपासमै छौँ र 2074 सालको स्थानीय निर्वाचन भइसकेपछि जतिखेर 20औं वर्ष चाहिँ स्थानीय निकाय खाली भइरहेको अवस्थामा स्थानीय निर्वाचन भयो, सबै ठाउँमा जनप्रतिनिधिहरूलाई निर्वाचित गराइयो। त्यसपछि हामी सबै जनताको तर्फबाट र म नै सामान्य नागरिक भएर सोचिरहँदाखेरि हाम्रो तर्फबाट धेरै खालका अपेक्षाहरू गरिए। ती धेरै खालका अपेक्षाहरूमध्ये खानेपानीका कुरा थिए, सडकका कुरा थिए र त्यो कुरा चाहिँ हाम्रो पहिलो प्राथमिकताको रूपमा तत्कालै गरिहाल्न पर्ने, आजै गर्नुपर्ने, भोलि नै गर्नुपर्ने। 2 नम्बरमा वडा अध्यक्षलाई 2 नम्बरका जनताले भेट्यो भने मेरो टोलको बाटो अहिले बनाइहाल्नु पर्यो। 3 नम्बरमा वडा अध्यक्षलाई भेट्यो भने आजै बनाइहाल्नु पर्यो। 5 नम्बरको वडा अध्यक्षलाई भेट्यो भने आजै बनाउनु पर्यो। मेयरलाई भेट्यो भने झनै बनाउनु पर्यो। अझ चाहिँ के अरे सभासदलाई भेट्यो भने झनै बनाउनु पर्यो। त्यसपछि मन्त्रीलाई भेट्यो भने त उत्तै खरै बनाउनु पर्यो। यसरी चाहिँ हाम्रो अपेक्षाहरू बढेका थिए। ती अपेक्षाहरू र हाम्रो नगरपालिकामा भएको स्रोत, त्यसपछि केन्द्र र प्रदेशबाट आउने स्रोत हेर्ने हो भने चाहिँ के छ त भन्दा ती हाम्रा जनताले राखेका अपेक्षाहरू कहिल्यै पुरा हुने खालका थिएनन् र त्यो कति वर्ष लाग्छ हामीलाई थाहा छैन। त्यसो भइरहँदाखेरि म पनि एउटा जनप्रतिनिधि भएँ, तपाईँहरूले मतदान गर्नुभयो, तपाईँहरूले नेतृत्वमा पुर्याउनु भयो। त्यसपछि हामी नगर परिषदमा अहिले 3 जना वडा अध्यक्ष, 2 जना वडा सदस्यहरू यहीँ छौँ। भइरहँदाखेरि त्यहाँ चाहिँ बजेटको कुरा भयो। हिजो हाम्रो सिस्टम के थियो, सर्वदलीय संयन्त्रमा भाग लाउने भागभण्डाको विधि। तर त्यहाँ पनि के भयो त त्यस्तै भागभण्डाको विधि जस्तो एउटा वडालाई एक दिन चाहिँ कति 50 लाख भनेर आयो होइन शिवरीजी, 50 लाख भनेर आयो। त्यो 50 लाख भनेर आइसकेपछि त मेरो त निन्द्रै हराम भयो। हुँदा त्यसको 1 हप्ताभित्र एउटा वडालाई 1 करोड 20 लाख रुपियाँ दिने रे, अथवा नगरपालिका भएका सबै वडालाई 1 करोड 20 लाख रुपियाँ दिने भन्ने हाम्रो पहिलो नगर परिषदमा भएको छलफल र सबै वडाहरूमा 1 करोड 20 लाखका दरले पैसा विनियोजित भयो। त्यो 1 करोड 20 लाख रुपियाँ हेरिरहँदाखेरि मैले मेरो 3 नम्बर हेरिरहँदाखेरि म 3 नम्बरको चाहिँ जनप्रतिनिधि, त्यो 1 करोड 20 लाखले चाहिँ मेरो 3 नम्बरको चाहिँ के अरे कुन चाहिँ बाटो बन्छ, कुन चाहिँ सडक बनाउन सकिन्छ, कुन चाहिँ पुलिस बनाउन सकिन्छ भनेर सोद्धाखेरि त कुनै पनि सकिँदैन। कुनै टोल, एउटा टोलमा सानो खानेपानी, सानो गल्लीको बाटो, एउटा टोलमा एउटा मन्दिर र एउटा टोलमा एउटा चाहिँ कुलेसो बनाउँदाखेरि त त्यो पैसा सकिने रहेछ। त्यो सकिने भइसकेपछि अब यो 5 वर्षमा भएको निर्वाचनमा जनताले राखेका यत्रा अपेक्षाहरूलाई कसरी पुरा गर्न सकिन्छ भन्ने विषयले मलाई जस्तै हामी सबै जनप्रतिनिधिलाई त्यस्तै खालको टाउको दुखाइ, निन्दा नलाग्ने र दुःख हुने कुरा हुन थाल्यो र सित्तै यो चाहिँ के अरे यो निर्वाचित भइएछ, सित्तै वडा चाहिँ जितेछ भने जस्तो पनि कहिलेकाहीँ त्यो खालको कुरा पनि लागिरहेको थियो। त्यो लागिरहँदाखेरि र मैले त सोचेँ हाम्रो कालीघाटदेखि चाहिँ के अरे मान्देप सडक, कालीघाटबाट आएर अलपत्र परिरहेको सडक, त्यो पनि कहाँसम्म पिच हुन्थ्यो भन्दा थापा गाउँसम्म पिच हुन्थ्यो। त्यसपछि त पैसै छैन, ठेकेदारले काम गरिरहेको थियो। त्यहाँबाट चाहिँ नारायणटारसम्म पुर्याउनु पर्ने 2 किलोमिटर सडक बाँकी थियो। वडा कार्यालयबाट चाहिँ तपाईँको ज्योतिलिङ्गेश्वर पुर्याउने सडक थियो, सुन्दरथलीको चाहिँ के अरे जागृति चोकवाला सडक थियो। यी सबै सडकको हिसाब गर्दाखेरि त लगभग 50 करोड रुपियाँ पैसा लाग्ने रहेछ। अब हामी चाहिँ एक वर्ष 1 करोड 20 लाख, अर्को वर्ष 2.5 करोड, अर्को वर्ष 3 करोड भन्यो भने त एउटा सडकमा लगायो भने त्यो सडक कहिल्यै पनि नबन्ने। सबै वडाका समस्याहरू चाहिँ यस्तै खालका समस्याहरू थिए। तर त्यति हुँदै पनि वडा नम्बर 3 का अरू जनप्रतिनिधिहरू र त्यसपछि यहाँ हाम्रो राजेश साई सर हुनुहुन्छ राजनीतिक दलको तर्फबाट सधैँभरि चाहिँ 3 नम्बर वडाले चाहिँ नगर परिषदमा लाने विकास बजेटको कुरा विकासमा एकरूपता हुनुपर्छ भनेर वडा कार्यालयमा उहाँलाई म बोलाएर छलफल गर्थेँ। के चाहिँ विकास छन्, के गर्नुपर्छ।
हामी सल्लाह गर्थ्यौँ। त्यो सल्लाह गरेर हाम्रो वडाका चाहिँ के अरे लिस्टिङहरू मैले गर्ने गरेको थिएँ। त्यो गरिरहँदाखेरि उहाँले देखिरहनु भएको छ, अरू साथीभाइहरूले के देख्नु भएको छ मलाई थाहा छैन। वडा कार्यालयमा सधैँ अरूको जिम्मा लिँदै सिंहदरबार र प्रदेश धाउँदै आज 3 नम्बर वडालाई यहाँ पुर्याइयो। त्यसमा कसैलाई भन्न सक्छन् यहाँ फलानु सचिव थियो, सचिवको कारणले पैसा आयो, सिसी ढुङ्गाना सचिव थियो, सिसी ढुङ्गानाका कारणले पैसा आए, रामेश्वर दङ्गाल सहसचिव छन् अहिले अर्थ मन्त्रालयको, तिनका कारणले पैसा आए। तर तिनीहरू पैसा हाल्ने ठाउँमा थिए, निकायमा थिए, तर तिनीहरूलाई पैसा हाल्ने भनेर जाने मान्छे चाहिँ को थियो होला? र ती सचिवहरू हिजो पनि थिए, आज पनि छन् र भोलि पनि हुन्छन्। र माननीय ज्यू यहीँ हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, आज हाम्रो चाउको माननीय चाउको मन्त्री त्यहाँ प्रदेशमा हुनुहुन्छ भनेर के अब त्यहाँको बजेट सबै हाम्रो चाउनाडमा प्रदेशमा ओरिन्छ? मेरो विचारमा ओरिँदैन। हाम्रो माननीय मन्त्रीज्यूले त सिङ्गो बागमती प्रदेश हेर्नुपर्ने होला, त्यसमा अलिकति केही पैसा चाङमा मेरो क्षेत्रमा भनेर चाहिँ भन्न सक्ने कुरा होला भनेर चाहिँ हाम्रा सचिवज्यूका कुराहरू पनि तिनै हुन्। र त्यसमा हाम्रो माननीय मन्त्रीज्यूलाई गएर झकझकाउने कुरो होला, उहाँका पछि लाग्ने कुरा होला। त्यो पछि लागिसकेपछि झकझकाइसकेपछि अलिकति केही कुरा है म वडा नम्बर 4 का लागि गर्छु, वडा नम्बर 3 का लागि गर्छु, वडा नम्बर 2 का लागि गर्छु र वडा नम्बर 1 का लागि गर्छु भनेर केही पैसा आउने होला। तर यदि उहाँलाई यत्तिकै छोडिदिने हो भने र चाहिँ तपाईँ मन्त्रीज्यू हो भनेर हामीले जस्तो लाएर सम्मान मात्रै गर्ने हो भने उहाँले चाहिँ के अरे गर्नु भएन भनेर भन्नुको कुनै अर्थ छैन, अथवा उहाँलाई आरोप लाउनुको कुनै अर्थ छैन। र उहाँका पछि हिँडेर हाम्रो यो ठाउँमा यो समस्या छ, तपाईँले यो गरिदिनुपर्छ भनेर त्यो चाहिँ तत्कालीन ठाउँमा र त्यही अवस्थामा हामीले गर्न सकेनौँ भने हामीले यो चाहिँ के अरे बोकिरहेको आशा, उदाइरहेको चाहिँ सूर्यको किरणलाई हामी चाहिँ के अरे आशा लाग्दो र चाहिँ के अरे त्यो एउटा लोभमा फस्ने हुन सक्छौँ। त्यो भएर मैले सबै साथीहरूलाई र अहिले माननीयज्यूलाई मन्त्रीज्यूलाई पनि के भने त भन्दा यतिखेर भक्तपुरको इतिहासमा प्रदेश नम्बर चाहिँ 1 खको इतिहासको कुरा गर्ने हो भने हामीले गौरव पाएका छौँ यो चाहिँ के अरे मन्त्री पद। यो गौरव पाएको मन्त्री पदलाई जनताका लागि, विकासका लागि चाहिँ सदुपयोग गर्नुपर्छ र सदुपयोग गर्ने बाटोमा अघि बढोस् भनेर म माननीय कृष्णलाल भणेलज्यूलाई बधाई तथा शुभकामना पनि भन्न चाहन्छु। त्यसो गरिरहँदाखेरि अब विकासको कुरा गरिरहँदाखेरि मैले अघि भने जनताको आकाङ्क्षा के हो त? सडक र खानेपानी। तर विकास त्यो मात्रै होइन। यदि सडक बनाउने भनेको जहाँ किसानहरूले उत्पादन गर्छन्, जहाँ चाहिँ के अरे पशुपालन किसानहरूले उत्पादन गरेका सामानहरू चाहिँ के अरे सडक हुँदै बजार जानुपर्छ, जहाँ हामीले स्वच्छ र स्वस्थ खानेपानी खान पाउनुपर्छ, त्यो हाम्रो चाहिँ प्रारम्भिक चरणको र प्रथम चरणको त्यो विकास हो। त्योभन्दा बाहेकका विकासहरू अरू पनि हुन सक्छन्। स्वास्थ्यका कुरा छन्, महिला सशक्तिकरणका कुरा छन्, त्यसपछि आय आर्जनका कुरा छन्, उज्यालो वडाका कुरा छन्, हरियाली वडाका कुरा छन्, वातावरणका कुरा छन्। अब ती कुराहरूलाई हामीले ध्यान दिने हो कि होइन? त्यसपछि सुशासनका पनि कुरा छन्। यदि राजनीति दलहरू एक ठाउँमा रहेर जितेका निर्वाचित भएका प्रतिनिधिहरू एक ठाउँमा रहेर यदि त्यो खालको कुरामा छलफल गरेर जाने हो भने पक्कै पनि यो चाउडाई नगरपालिकाले कोल्टे फेर्नेछ। र अझै हाम्रो वडा नम्बर 3 को अभियान त अझ के हुनुपर्छ भने अब 3 महिना हामी वडा अध्यक्ष रहला, हाम्रो टिम रहला, 3 महिनापछि को आउँछ मलाई थाहा छैन। तर मेरो चाहिँ आउने कुरा छैन है, मैले यहाँ तपाईँहरूको बिचमा भने। तर जो कोही आए पनि अब वडा नम्बर 3 मा नेतृत्व गर्ने साथीभाइहरूले सुशासनको कुरा गर्नुपर्छ र सुशासन र विकासको कुरा गर्नुपर्छ। अब यहाँ बाटो धेरै बनाइरहनु पर्ने छैन। र यसै गरी मञ्चमा आज अघि राजेश सरले भन्नुभयो, मैले अहिले हतारमा बोलेर गइसकेपछि जवाफ दिनुपर्ने गरी अथवा कसैले दिएको जवाफ सही हुने गरी मैले यहाँ बोलिरहेको पनि छैन। र मैले जे बोलिरहेको छु र त्यो कुरा सत्य बोलिरहेको छु। र कुनै पनि बेला मानेमा यो वडा नम्बर 3 को वडा अध्यक्षले आजको दिनसम्म कुनै भेदभाव गरेको छैन, कुनै बदमासी गरेको छैन र कुनै विचार गर्नमा कसैलाई चाहिँ दुःख पनि दिएको छैन। यदि छ भने यहाँ हात उठाउनु सबैले। र अहिले यहाँ हात उठाउँदाखेरि हुन्छ र यहाँ मलाई भन्दा हुन्छ, म त्यसको प्रश्न उत्तर दिन तयार छु। तर मलाई लाग्छ मैले आजको दिनसम्म गरेको छैन। र मैले सर्वे गरेको छु सबै टोलमा यो वडा अध्यक्षले र यो जनप्रतिनिधिले के गरे भनेर माइक दिएको छु। र त्यो तपाईँहरू थाहा छ, आस्थाको आधारमा काम मतदान गर्नुहुन्छ मलाई थाहा छैन, तर विवेकको आधारमा काम मतदान गर्नुहुन्छ थाहा छैन। तर मैले त्यो गरेको छैन, मलाई गर्व छ। र यो इज्जत र प्रतिष्ठा राखिरहनुपर्छ भन्ने मेरो चाहना र इच्छा पनि हो। त्यो भएको कारणले गरिरहेको छैन। र यहाँ यही खानेपानीको सन्दर्भमा यहाँ सिँचाइले बोरिङ गरिरहेको थियो, सिँचाइको घर थियो र मैले खानेपानी हाल्नुपर्छ भनेर हाम्रो पुण्यराम सुलु जो अहिले प्रदेश कार्यालयमा हुनुहुन्छ, त्यो उहाँका सहयोगमा र चाहिँ के अरे आफ्ना चाहिँ पहलमा चाहिँ विभिन्न खालका योजनाहरू त्यहाँ समावेश भएका थिए। त्यो समावेश भइसकेपछि 3.5 करोडको सुन्दर थाली खानेपानी योजना भनेर चाहिँ काम गर्न थालिसकेपछि मैले हाम्रो चाहिँ के अरे भुट्टो सरलाई भने, राजेश सरलाई भने र खानेपानी चाहिँ हामीले सस्तो बनाउनुपर्छ र राम्रो बनाउनुपर्छ, यो कुरामा नलागौँ है। र मेरो अझ मैले भन्नुपर्छ, मेरो भाइको वर्तमानमा माननीयज्यू आउनुभएको थियो, मैले उहाँलाई पनि अनुरोध गरेँ, माननीयज्यू एउटा वडामा एउटा विकास भए हुन्छ, 3.5 करोड प्रदेशको पैसा छ,
यो पैसाले बरु चाहिँ लक्ष्मणजीको घरको चाहिँ पछाडिपट्टिबाट बाटो बनाउनलाई भनौँ यति कुरा गरिदिनु न है हजुर भनेर मैले भने र त्यो कुरा भन्दै पनि तर स्थानीय साथीहरूका आफ्ना कारणले यो बन्यो र यो बनिसकेपछि तपाईँको चाहिँ नि प्रतिस्पर्धा हामी कहाँ जनताका बिचमा राखेर जनताको टाउकोमा प्रतिस्पर्धा गरिरहेका छौँ। जनताको टाउकोमा प्रतिस्पर्धा गर्न पाइँदैन। हामीले सही र बेसै के गऱ्यौँ भन्ने कुरा भन्नुपर्छ। त्यो भनिरहँदाखेरि यहाँसम्म आइरहँदाखेरि अब यसलाई खानेपानी दिने भनेर र आज लक्ष्मणजीले त मलाई के पनि भन्नुभयो, हाम्रो वडा सदस्य पनि आउनुभएको थियो, यो सिँचाइ र खानेपानी भनेर म भन्छु, सिएमजी पनि भन्नुभयो, मैले राजेश सरलाई राखेर चाहिँ सिफारिस गर्ने भने र त्यो भनिरहँदाखेरि आज यहाँ आइरहँदाखेरि मलाई दुःख लागेको कुरा चाहिँ के हो भने यो गर्दाखेरि असाध्यै गौरव र सुखको अनुभूति हुनपर्ने ठाउँमा केही मलाई दुखेसो लागेको कुरा त्यही तल त्यत्रो डिब्बो चाहिँ खानेपानी ट्याङ्की छ, त्यो पानी ट्याङ्की यहाँ बनाएर चाहिँ नि यहाँ सुन्दरथलीवासीलाई खानेपानी खुवाउन सकेको भए आज के हुन्थ्यो। एउटा खानेपानी समितिको राज सरले भनिसक्नुभयो, मैले बुझेँ एउटा खानेपानी समितिको धरोटी 16,000 रुपियाँ, अरू केही किन्नु पर्दैन। यो खानेपानीको धरोटी 10,000 रुपियाँ चाहिँ पाइप साइप के गर्दा 12,000 रुपियाँ, अहिले हेर्दाखेरि सजिलो छ 4,000 रुपियाँ फरक छ, सस्तो र महँगो भन्न हामीले पाइनेछ। तर अब रनिङ कस्ट के हुन्छ हाम्रो खानेपानीको, हामीले जति धेरै धारा वितरण गर्न सक्यो त्यति नै हाम्रो रनिङ कस्ट कम पर्ने होला नि त। अब त्यहाँ छु आम जनताले सोध्न आवश्यक होला नि त। अब त्यहाँ छु हामी चाहिँ के अरे अहिले चाहिँ हामी स्प्लेन्डर बाइक चढ्छौँ, यहाँ धेरै साथीहरू हुनुहुन्छ, म स्प्लेन्डर बाइक चढ्थेँ, म किन स्प्लेन्डर बाइक चढ्थेँ भन्दा त्यसले चाहिँ 60 माइलेज दिन्थ्यो। बाइक त चाहिँ 2 लाख 3 लाख ठुलो पल्सर बाइक आउँछ नि, तर त्यसले 40 दिन्थ्यो। त्यो बाइक चाहिँ के अरे 3 लाखको बाइक किन्ने भन्दा सधैँभरि त्यो 3 लाखको बाइकमा हिँड्ने कुरा हाम्रा लागि चाहिँ महत्त्वपूर्ण कुरा हो र सधैँभरि हामीले सस्तो खानेपानी खाने कुरा त्यो महत्त्वपूर्ण कुरा हो। र यसलाई कसरी यो चाहिँ के अरे मैले लक्ष्मणजीलाई आग्रह गरेँ कसरी यो खानेपानीलाई सस्तो र अझ सुलभ बनाउन सकिन्छ, यसको रनिङको सस्तो गर्न सकिन्छ, त्यो कुरालाई ध्यान दिनु। अहिले कसका धरोटी कति र कसका धरोटी कति, यसलाई सस्तो र महँगोको कुरा नगरौँ। किनभने मैले हेरिरहेको छु हाम्रो झौखेलमा 5वटा डिप बोरिङ छ। हाम्रो सबभन्दा पहिलो डिप बोरिङ कुलमुक्तेश्वर हाम्रो सुन्दरजी यहीँ हुनुहुन्छ, सुन्दरजी यहीँ हुनुहुन्छ होइन। त्यो चाहिँ के त्यो डिप बोरिङमा चाहिँ फिल्टर नभएको कारणले बल्ल यो पालिबाट त्यहाँका जनताले चाहिँ के अरे शुद्ध खानेपानी खान पाए भने जस्तै अहिले हाम्रा सबै खानेपानी ज्योतिलिङ्गेश्वर खानेपानी 3 लाख लिटर क्षमताको छ, झौखेल खानेपानी 3 लाख लिटर क्षमताको छ, तल मिली खानेपानी 3 लाख लिटर क्षमताको छ, लागिला खानेपानी 3 लाख लिटर क्षमताको छ। त्यसरी चाहिँ तपाईँको चाहिँ के अरे हामीले 5वटा 6वटा चाहिँ के अरे 3 नम्बरवासीका लागि खानेपानीका योजनाहरू त्यो कुनै मैले भनिहालेँ। र वडा नम्बर 3 मा मैले केही कुरा राजेशजीसँग भन्छु। हाम्रो चाहिँ माननीयजी चाहिँ सभासद भइसक्नुभयो, मैले भने उहाँले र मैले तपाईँले माननीयजीलाई एउटा बाटोको लिस्ट टिप्नुहोस्, यसरी टिप्नुहोस्, म यसरी जान्छु। भोलि फेरि हामीले गरेका कुरा, भोलि राजनीति गर्ने मान्छे, म एमालेको नेता, तपाईँले काङ्ग्रेसको नेता, मैले गरेँ तैँले गरेँ भन्ने कुरो पार्नु हुँदैन। तपाईँ र म हामी स्थानीय रूपमा झगडा गर्नु हुँदैन। त्यसलाई चाहिँ एउटा क्लियरिफाई गरौँ र चाहिँ के अरे नेपाली काङ्ग्रेसको माननीयज्यूले हालेकोलाई म उहाँलाई ल्याएर रिबन काट्न आउँछु। मैले यसै गरी उहाँसँग पटक भनेको छु। र तर त्यसमा विकासमा साङ्ग्रो विचार राख्नु हुँदैन भन्ने मेरो मान्यता हो र जसले गरे पनि 3 नम्बर वडाको लागि गर्ने हो। तर के कुरा भन्न पाइँदैन भन्नु होला भने विचारका आधारमा ठिकलाई बेठिक भन्न पाइँदैन, विचारका आधारमा बेठिकलाई ठिक भन्न पाइँदैन। त्यो कुरा आम जनताले यदि भनिरहँदाखेरि भोलि यसको यो खालको चाहिँ म शासक भएँ भने यसले चाहिँ 20 वर्ष छ मेरो छोराछोरीलाई चाहिँ यसले असर पार्छ, मेरो नाति पनातिलाई असर पार्छ। र मैले जतिखेर पनि मेरो छोराछोरी र मेरो नाति नातिना हेर्नुपर्छ भन्ने कुरा म सबै राजनीतिक दलका कार्यकर्ता र आम जनसमुदायलाई अनुरोध गर्दछु। र साँच्चीकै मैले अस्ति एउटा फेसबुकमा लेखेँ, हामी जनप्रतिनिधिहरू चाहिँ के अरे निमुखारे छौँ, सबैको भनाइ खानुपर्ने, सबैको थिचो खानुपर्ने, सबैको कुरा खानुपर्ने, जसले जे भने पनि हामीले सहन पर्ने, हामीले भात खान पनि नपर्ने, टाइममा चाहिँ सुत्न पनि नपर्ने, पुल बनाउन गयो जग्गा पर्दैन मेरो जग्गा पर्यो भन्छ, बाटो बनाउन गयो मेरो जग्गा पर्यो भन्छ, के बनाउन गयो मेरो जग्गा पर्यो भन्छ। र अहिले तपाईँको झौखेलमा मैले यहाँ लक्ष्मणजी हुनुहुन्छ, यही बाटो सबभन्दा पहिला चाहिँ पिच गरेको हामीले नगर विकासले वाल लगाइदियो, सडकलाई गएर चाहिँ रोइकरा गरेर फुटपाथ बनाइयो र छुटफुट भएका पैसा ल्याएर चाहिँ उपभोक्ता समितिका नाममा पिच गरियो। अनि उहाँकै घर लिएर गएपछि फुटपाथ बन्छ त्यहाँ भनेपछि त्यहीँ पानी छिर्छ भन्ने विवाद हो। सानो हुँदा त्यस्ता खालका विवादहरू धेरै ठाउँमा भए। ती विवादहरू हेरिरहँदा राजेशजी हुनुहुन्छ, म नेपाली काङ्ग्रेसले विवाद गरौँ भनेर भन्न चाहन्न र संस्थागत ढङ्गले त्यो विवाद गरेको छैन। तर यदि यो श्यामसुन्दर धिमालले फित्ता र टेप नापेर कुनै फिल्डमा अन्याय गरेको छ भने त्यो भन्दा हुन्छ आजको दिनमा त्यो 3 नम्बर वडा कार्यालय राजीनामा दिएर हिँड्छ। यदि होइन भने विकास निर्माणको सन्दर्भमा चलन चल्तीको आधारमा गरेका चिजलाई समर्थन गर्नुपर्छ र सहयोग गर्नुपर्छ। र यदि त्यो सहयोग र समर्थन नगर्ने हो भने मलाई लाग्छ म त अब निर्वाचनमा भाग नलिउँला, तर अरू साथीहरू लिएलान्। र मेरो ज्यानको कारणले, स्वास्थ्यको कारणले र मेरा विविध कारणले मलाई अब यो अभियानमा हिँड्नु छैन अथवा यो म जननिर्वाचित भएर लाग्नु छैन। तर त्यो मन नलागिरहँदाखेरि पनि
भोलि अरू कोही मान्छे चाहिँ के अरे होलान्, ती मान्छेका पछाडि बसेर मैले बोलिदिनु पर्ला, ती मान्छेका पछाडि बसेर मैले अहिले भएका अनुभूतिहरू भन्नु पर्ला। र त्यो अनुभूति भन्दाखेरि पक्कै पनि राजनीतिक दलहरूले विचारका आधारमा तल पर्नुहुन्न, विकासमा सहयोग गर्नुपर्छ। मैले अस्ति मानवज्यूलाई हाम्रो मानवमङ्गको विषयमा फोन गरेँ। यही मानवमङ्ग म त आफ्नै चाहिँ आन्तरिक पार्टीभित्र लडेर मानवमङ्गको निर्णय गराएको मान्छे। मैले राजेशजीलाई बारम्बार भने होइन, उहाँ चाहिँ के अरे हाम्रो चाहिँ जीवनजी र हाम्रो दाजु हुनुहुन्छ, उहाँहरूलाई तपाईँकै तर्फबाट म नेपाली काङ्ग्रेसको नेता भइरहँदाखेरि पनि, बागेश्वरी उहाँहरूको भइरहँदाखेरि पनि म तपाईँहरूको बिचबाट हाम्रो चाहिँ जीवनजी र चाहिँ के अरे यादव दाईलाई धन्यवाद पनि भन्न चाहन्छु। र त्यो मानवमङ्ग यहाँ ल्याउने सवालमा, मसँग व्यक्तिगत सवालमा र हाम्रा चाहिँ लभिङका कुरामा जीवनजी र चाहिँ यादवजीले सहयोग गर्नुभएको छ। त्यो कुरो मलाई मात्रै थाहा छ, त्यो त्यतिखेर भन्नुहुने कुराहरू थिएन। तर त्यति भइरहँदाखेरि पनि अझै पनि त्यो मानवमङ्गको कुरा कतै 2 नम्बरै जाँदैछ अरे, कतै अन्तै पो जाँदैछ अरे भन्ने खालका विषयवस्तुहरू चाहिँ सुन्नमा आएको छ। त्यो सुन्नमा आइसकेपछि मैले चाहिँ अस्ति भर्खर चाहिँ के अरे शेरबहादुर देउवाको चाहिँ स्वास्थ्य विज्ञका एउटा चाहिँ के अरे हिजो निर्णय भएको फाइल लिएर गएँ, त्यहाँ पठाएँ, प्रधानमन्त्री कार्यालयमा पठाएको छु। र त्यो कतै जान सक्छ, नयाँ डाक्टर आएको छ र उनले अन्त लाने प्रयत्न गरेका छ। त्यो खालको कुरालाई यहाँको 2600 पुञ्जका हामीले दिइसकेका छौँ। त्यसमा म तपाईँहरूको बिचैबाट माननीय मन्त्रीज्यूलाई यो हाम्रो क्षेत्रमा हो र त्यो चिज किन यहाँ ल्याउने खालको, त्यो खालको लडाइँ किन लडियो त भन्दा, र यही अहिले हामी बसिरहेको बाटो यो म आइसकेपछि राजेशजीलाई लिएर गएर चाहिँ के अरे हामीले यहाँको डिपिआर गऱ्यौँ। त्यसपछि छालीको डिपिआरको सन्दर्भमा मैले जयेन्द्रजीलाई भने यो बाटो चाहिँ 17 किलोमिटर बाटो जहाँ खरी पार्टीबाट पेप्सीकोला जानुपर्छ, त्यो बाटोको मेरो सपना हो। र त्यो सपनामा यसको 19 करोड 50 लाख रुपियाँ पैसा लाग्ने हो। अनि राजेशजी र मैले यसको डिपिआर गर्दाखेरि इन्जिनियर लगाएर देखायौँ। र 1 नम्बरमा मैले हाम्रो राजेश खड्काजीलाई भने त्यसको चाहिँ लाइनिङ गर्नुहोस् है, इन्जिनियरलाई डिपिआर गर्नुहोस् भनेर। अब यो चाहिँ के अरे तपाईँको चाहिँ 19 करोड पैसा लाग्ने बाटोमा अघिल्लो वर्ष 2 करोड पैसाको काम हो, योपालि 50 लाख रुपियाँ छुट्टिएको छ र अर्को 30 लाख रुपियाँ छुट्टिएको छ। अहिले यतिखेर हाम्रो माननीय मन्त्री यही क्षेत्रको हुनुहुन्छ होइन, उहाँले अब बाँकी रहेको आगामी आर्थिक वर्षमा, आगामी बजेट राख्ने बेलामा तपाईँको लाकीलाई चाहिँ पक्कुने पार्टी सडक खण्ड पेप्सीकोला सडकलाई चाहिँ के अरे 10 करोड अथवा 15 करोड पैसा हालिदिनु भयो भने म उहाँहरूप्रति र 3 नम्बरवासी जनता र 54वासी जनता उहाँप्रति आभारी हुनुपर्नेछ। किनभने यो झौखेल भनेको ठाउँ र हिजो मैले राजनीति गरिरहँदाखेरि अहिले तेलकोट र पेप्सीकोला चाहिँ के अरे मार्ग बनिरहेको जस्तै पूर्वको मान्छेहरू नालदुम चाहिँ के अरे नालादेखि लिएर चाहिँ देवपुर मण्डलका मान्छेहरू र नगरकोट र बागेश्वरीका मान्छेहरू यो झौखेल टेकेर काठमाडौँ जानुपर्छ भन्ने एउटा मेरो सपना म जहिले भाषण गर्थेँ। त्यो सपना पुरा हुँदाखेरि यहाँका जग्गाका भाउ बढ्ला, यहाँका बजारीकरण होला, यहाँ सबै कुरा होला। र हामीले विकास कसरी गर्ने भन्दा हामीले भविष्य हेरेर विकास गर्नुपर्छ र त्यसरी लिएर जानुपर्छ। र त्यो कुरामा माननीयज्यूको तर्फबाट सहयोग हुनेछ भन्ने आशा र विश्वास पनि हामीले राखेका छौँ। र यसरी भनिरहँदाखेरि यी सबै काममा राजनीतिमा हामी प्रतिस्पर्धा गरौँ, चुनावमा जाउँ र प्रतिस्पर्धा गर्दाखेरि चोर भनेर नगरौँ है, त्यो डाका रहेछ भनेर नगरौँ। मलाई गौरव छ हाम्रो जयेन्द्रजी हुनुहुन्छ, अस्ति हाम्रो नगर परिषदमा एउटा नगर परिषदमा 3 नम्बरको कुरा उठेन, नत्र सधैँ नगर परिषदमा 3 नम्बरमा धेरै काम भयो भन्ने साथीहरूको गुनासो हुन्थ्यो, सुझाव हुन्थ्यो। तर किन भयो त भन्दा जहाँ जहाँ जो कार्यालय सहयोगी छ भने त्यस कहाँ गएर हात जोडियो, माननीय छन् भने माननीय कहाँ गएर हात जोडियो, सचिव छन् भने सचिव कहाँ गएर हात जोडियो, फाइल बोकेर हिँड्यो। ती सबै साथीहरूले सहयोग गरे, तिनीहरूलाई सलाम छ तपाईँहरूको तर्फबाट। सिसी ढुङ्गानाले सहयोग गरे, महेश्वर नेपानेले सहयोग गरे, रामेश्वर दङ्गालले सहयोग गरे, शिवराम गेलाले सहयोग गरे, पुण्यराम सुलुले सहयोग गरे। यी सबै पात्रहरूलाई सलाम गर्नुपर्छ हामी तपाईँको तर्फबाट। तर यदि हामी नभएको भए ती साथीहरूले सहयोग गर्दैनथे। ती साथीहरू कहाँ जो पुग्छन् ती साथीहरूलाई सहयोग गरेका छन् भनिसकेपछि त्यसमा यसले गर्दा चाहिँ ल्यायो भन्दा यतिखेरका जनप्रतिनिधिहरू कति खटे, 3 नम्बरका जनप्रतिनिधि कति खटे, 2 नम्बरका जनप्रतिनिधि कति खटे, त्यो जनताहरूले मूल्याङ्कन गर्नुपर्छ, तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ। र नखटेको र कमजोरी गरेको कुरालाई यस्ता कार्यक्रममा मञ्चमा माइक लिएर पनि भन्न सक्नुपर्छ र त्यो आँट पनि गर्नुपर्छ जनताले। यदि त्यो आँट नगर्ने हो भने हामी सुध्रिन सक्दैनौँ, हामी चाहिँ कहिलेकाहीँ चाहिँ के अरे मातिन सक्छौँ। मैले धेरै काम गरेँ भने बिग्रिन पनि सक्छौँ। त्यो भएको कारणले मेरो जीवन चाहिँ बिगार्नको लागि होइन, बनाउनको लागि र गल्ती दोहोऱ्याएर गर्नको लागि होइन, गल्ती सच्याएर गर्नको लागि र राजनीति चुनावमा चाहिँ भनौँला अथवा चाहिँ राम्रो चाहिँ म सबैभन्दा राम्रो भनेर प्रस्तुत हुने हो र चाहिँ राम्रो गरेर देखाउनका लागि गरौँ, राम्रो नराम्रो भनौँ र त्यो भन्दै हाम्रा आगामी जीवन सफल र सुखमय रहोस् भन्दै यो खानेपानी उद्घाटन कार्यक्रम आज मन्त्रीज्यूले गर्नुभएको छ र यो मन्त्रीज्यूको इज्जत सधैँभरि रहने गरी र हामीले सधैँभरि सम्झिरहने गरी यो खानेपानी सञ्चालन होस् र यो खानेपानीबाट लगभग 30वटा 40वटा जति 30
35वटा चाहिँ धारा वितरण भएको छ। ती 35जना भन्दा अझ बढी सङ्ख्यामा वितरण हुन सकोस् र त्यो खालको चाहिँ यसको चाहिँ स्रोत चाहिँ के अरे हामीले जुटाउन सकौँ र यसलाई सहयोग गर्नको लागि हामी सबै चाहिँ माननीय मन्त्रीज्यू तयारै हुनुहुन्छ र यसको लागि अब यो हिजो यसरी बनाएको भए हुन्थ्यो भन्दा भन्दै पनि बनिसक्यो, ठटिसक्यो, धारा वितरण गरिसक्यो र त्यसका लागि मेरो व्यक्तिगत तर्फबाट म जनप्रतिनिधि भए पनि नभए पनि म रहे पनि नरहे पनि मेरो तर्फबाट यो योजनालाई र 3 नम्बरवासीका योजनालाई सफल र सम्पन्न बनाउन लागि पर्नेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। अनि हाम्रो यो मुलुकमा विडम्बना छ, हेर्नुहोस् स्थानीय सरकारमा नगरपालिकालाई सबै वडामा 3-3 करोड भाग लाग्छ अनि वडा समितिले निर्णय गरेर ल्याउनुहुन्छ हामीले स्वास्थ्य बिमा गऱ्यौँ अनि एकजना कोही साथीले भन्नुहुन्छ यो स्वास्थ्य बिमा गर्नु पाइन्न। के वडालाई भाग लिनु, मैले हाम्रो मेयर साहबलाई भने के वडालाई भाग लगाएर किन 3 करोड पैसा दिएको, किन यो चाहिँ तिम्रो निर्णय गरेर भनेको मेरो वडामा त बाटो बनाउनु छैन स्वास्थ्य बिमा गर्नु छ मैले भने चाहिँ के अरे फोहोर मैलामा अनुदान दिनुपर्छ भनेर। अनि त्यहाँ भनिन्छ हुँदैन, यदि वडालाई किन 3 करोड पैसा दिएको फोहोर मैलामा अनुदान दिनु हुँदैन भने त्यो वडालाई नदिएको भए हुन्थ्यो नि त, नगर प्रमुखले नै सही गरेर चाहिँ मेरो वडाको बजेट छुट्याइदिएको भए हुन्थ्यो नि त होइन। यहाँ चाहिँ के अरे र म आजभोलि कहिलेकाहीँ भन्न थालेको छु केही मान्छेलाई मात्रै गणतन्त्र आएको छ, कर्मचारीलाई मात्रै गणतन्त्र आएको छ, म जस्तो जनप्रतिनिधिलाई पनि गणतन्त्र आएको छैन यो मुलुकमा। त्यो भइसकेपछि त्यो खालको चाहिँ तरिकाले यो मुलुक चलिरहेको छ। तर पनि सक्षम र योग्य जनप्रतिनिधिहरूले काम गरिरहेका छौँ र अहिले तपाईँलाई अर्को एउटा पनि म यहाँ सूचना जारी गर्नु, हामीले अघिल्लो वर्ष लगभग 175वटा चाहिँ टनल प्लास्टिक चाहिँ अनुदानमा वितरण गऱ्यौँ र जसले बाँसको टनल घर बनाउनुहुन्छ ती घर बनाएर फोटो खिचेर आइसकेपछि हाम्रो पार्टीले गएर निरीक्षण गरिसकेपछि टनल प्लास्टिक फ्रीमा दिने हामीले भनेका छौँ र यो पालि पनि हामीले त्यो सूचना प्रकाशित भएको जस्तो लाग्छ मलाई हाम्रो वडा कार्यालयको बजेटबाट। र तपाईँहरू जो किसानहरू हुनुहुन्छ जसले चाहिँ के अरे टनल घर बनाउनुहुन्छ र आएर 2वटासम्म तपाईँहरूले प्लास्टिक लिएर गएर टनल घर बनाएर चाहिँ खेती गर्नलाई पनि मैले तपाईँहरूको बिच अनुरोध गरेँ। हामीले भर्खरै पशुको बिमा चाहिँ 1-1.5 महिना अगाडि पशुको बिमा गऱ्यौँ। त्यो नेपाल सरकारले 80% अनुदान दिन्थ्यो भने हामीले वडा कार्यालयको बजेटबाट 20% अनुदान दिएर हामीले पशुको बिमा गराएका छौँ। तर केही विषयवस्तु काहीँ प्रश्न पनि उठ्ने गर्छ, यो वडाले गर्न पाइने, यो वडाले गर्न नपाइने भनेर। नगरपालिकाले राज्यले नीति बनाउँछ, सिंहदरबारमा नीति बनाएपछि अर्थ मन्त्रालयले बजेट विनियोजन गर्छ। अहिले स्थानीय सरकारको कुरा पनि त्यही हो, स्थानीय सरकारको नगरपालिकाको कार्यनीति बन्छ, त्यो नीतिपछि त्यहाँको परिषद र त्यहाँको कार्यपालिकाले बजेट बनाउँछ, त्यो बजेट आफ्नो वडामा जान्छ र वडामा गएका बजेट वडा समितिको निर्णय र निर्देशन अनुसार चाहिँ के अरे र वडा समितिको निर्णय अनुसार चाहिँ कार्यान्वयन हुन्छ, त्यो वितरण हुन्छ र खर्च गर्नेदेखि लिएर सबै गर्ने अधिकार नगरपालिकालाई छ। वडाहरूको हातमा रातो कलम मात्रै छ, कोही 2000 लिन आयो भने पनि छैन होइन शिवरीजी, कोही 2000 लिन आयो भने पनि छैन। यसरी हाम्रा चाहिँ के अरे चिजहरू चलेका छन्। यसमा मैले यति भन्दै तपाईँहरूको बिचमा वास्तविक कुरा र सही कुरा तपाईँहरूको बिचमा राखेँ र मलाई आज मैले भने माननीय मन्त्रीज्यू आउनु भएको हुनाले मेरो धेरै व्यस्तको समय पनि मैले उहाँ आउने कार्यक्रममा छोड्न नसकेर सम्मान गरेर न त मैले प्रेमबहादुर बाखुबालाई जानु भनेको भए हुन्थ्यो, उहाँले बोल्नुहुन्थ्यो, तर नि मेरो चाहिँ के अरे इज्जत र प्रतिष्ठाले र यो राजनीतिक रूपमा मात्रै नभइकन अहिपछिको पनि चाहिँ के अरे भाइ दोस्ती चाहिँ के अरे दाजुभाइको दोस्तीको चाहिँ के अरे कारणले मैले यो कार्यक्रममा छोड्न सकेन र यहाँ यतिका मान्छेहरूका बिचमा मैले बोलेको कुरालाई खण्डन गर्नुपर्ने अथवा खण्डन गरेर बोल्नुपर्ने आवश्यकता पनि म देख्दिनँ र यो सही कुरा पनि बोलेको छु। र यदि यो बेसै कुरा भयो भने कुनै फेरि हाम्रा मञ्च होलान्, त्यो मञ्चमा आम्ने सामने माइक समातेर कुरा गरौँला र यदि झुट्टा ठहरियो भने त्यसको जे सजाय पाउनुपर्छ म त्यो सजाय पनि पाउन तयार छु भन्दै म तपाईँहरूको बिचबाट बिदा पनि हुन्छु र अझै यो कार्यक्रम भव्य र सभ्य रूपले र अझ हामीसँग भएको मन्त्री हाम्रो क्षेत्रको मन्त्रीलाई हामीले कति उपयोग गर्न सक्छौँ त्यो उपयोग गरेर हाम्रो क्षेत्रमा विकास ल्याउनुपर्छ। र अहिले विकास हुँदाखेरि कृष्णलाल भने माननीय मन्त्रीज्यू हुँदा विकास भयो भने भोलि अर्को हुँदा अझ बढी विकास गर्नु पर्ला र त्यो विकासमा प्रतिस्पर्धा गरौँ, विकासमा स्रोत जुटाउने काममा लागौँ र राजनीतिमा चाहिँ के अरे विकासमा प्रतिस्पर्धा नगरौँ र राजनीतिमा प्रतिस्पर्धा गर्ने भन्ने अभियानले हाम्रा नीतिहरूलाई तय गरिनुपर्छ र त्यो नीतिका आधारमा हामी अघि बढ्न सक्यौँ भने पक्कै यो चुनावले र अहिले हामीले पाएको चाहिँ के अरे मन्त्रीका कारणले पनि हामीले सकेको धेरै प्रगति गर्न सक्छौँ र हाम्रो चाहिँ के अरे धेरै कुराको विकास हुनेछ भन्ने अपेक्षा राख्दै मेरो यो शुभकामना भनाइ मन्तव्य यहीँ टुङ्ग्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।